यो अस्ति हामीले कुरा गरेका थियौँ लास्ट विकमा अलि हेर है न्युमेरिकलको लागि अस्ति चाहिँ लास्ट विकमा हामीले 17 जति न्युमेरिकल गरेका थियो त्यो न्युमेरिकल चाहिँ हैन अब बाँकी न्युमेरिकल हामी चाहिँ त्यो यो पछि चाहिँ गर्छौं अहिले चाहिँ सो यो हामीले कुरा के गरिरहेको थियो भन्दाखेरि नयाँ च्याप्टर हो सर हो है यो अस्ति हामीले लास्ट विकमा चाहिँ अलिअलि न्युमेरिकल गरेका थियो अब चाहिँ बाँकी न्युमेरिकल हामी फिजिकल क्लास हुँदाखेरि चाहिँ हामी गर्छौँ जस्तो चाहिँ हाम्रो के भन्दाखेरि हामी जब क्लासमा बसेर गर्छौँ नि क्लास है फिजिकल क्लास हुँदाखेरि त्यति बेला गर्छौँ र भए सम्भव भयो भने यदि त्यसो पनि भएन भने हामी चाहिँ अब बिस्तारै बिस्तारै यो चोटो चाहिँ सकिँदै जान्छौँ र चाहिँ तिमीहरू पनि पढ्दै जाऊ र त्यसपछि चाहिँ हामी एकचोटि चाहिँ न्युमेरिकल सबै सङ्कलन गरेर एकैचोटि चाहिँ गर्छौँ र मैले तिमीलाई सुरुदेखि के भन्दाखेरि यो अब चाहिँ सबैभन्दा लामो र सबैभन्दा बेसी इम्पोर्टेन्ट च्याप्टर भनेको इलेक्ट्रोकेमिस्ट्री हो र इलेक्ट्रोकेमिस्ट्रीलाई हामी एकदमै चाहिँ डिपली चाहिँ स्टडी गर्छौँ बिकज इन इलेक्ट्रोकेमिस्ट्री long question, very short questions and along with long questions तीनटै टाइपको क्वेसन यहाँ छैन र यसबाट यो इलेक्ट्रोकेमिस्ट्रीबाट एउटा चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ तिम्रो स्योर हुन्छ है न्युमेरिकल प्रब्लम हुँदाखेरि लङ क्वेसन चाहिँ तिम्रो स्योर आउँछ इलेक्ट्रोकेमिस्ट्रीबाट र यसबाट न्युमेरिकल प्रब्लम पनि हुन्छ 2 मार्कको पनि आउँछ त्यस्तै चाहिँ तिम्रो 5 मार्कको पनि आइरहेको हुन्छ सो इट इज अ भेरी लङ च्याप्टर and it is very important यो फिजिकल केमिस्ट्रीबाट दुईटा लङ क्वेसन दिँदाखेरि एउटा तिम्रो आउँछ इलेक्ट्रोकेमिस्ट्रीबाट अर्को चाहिँ केबाट आउँछ भन्दाखेरि थर्मोडायनामिक्सबाट इलेक्ट्रोकेमिस्ट्री पढिसकेपछि हामी चाहिँ थर्मोडायनामिक्समा जान्छौँ र लगभग मलाई लाग्छ कि यो इलेक्ट्रोकेमिस्ट्रीले तिमीहरूलाई चाहिँ के भन्दाखेरि लगभग चाहिँ यो दशैँसम्म यो टाइम लिन्छ होला त्यति लामो छ यो इलेक्ट्रोकेमिस्ट्री यसलाई हामी बिस्तारै चाहिँ स्मुथली चाहिँ हामी पढ्दै जान्छौँ जसरी हामीले चाहिँ भोल्युमेट्रिक एनालाइसिस पढ्यौँ त्यसरी नै स्मुथली चाहिँ पहिला यसको थ्योरी चाहिँ पढ्दै जाने र त्यो थ्योरी कमान भइसके पछाडि बल्ल चाहिँ हामीलाई यो न्युमेरिकलमा चाहिँ जान सजिलो हुन्छ किनभने न्युमेरिकल त्यो थ्योरीको उपज हो के जबसम्म हामीलाई थ्योरीको नलेज राम्रोसँग हुँदैन we can't solve the numerical problems. It's very difficult to solve the numerical problems without having perfect knowledge in the theory. Theory मा knowledge, perfect knowledge नभइकन चाहिँ हामी के गर्छौं त यो चाहिँ numerical problem solve गर्न सकिदैन. So today the new topic is electrochemistry. और यहाँ एउटा कुरा विचार गरे यहाँ यो इलेक्ट्रोकेमिस्ट्री मा चाहिँ है यो इलेक्ट्रोकेमिस्ट्री मा दुईटा टर्म चाहिँ आएको छ इलेक्ट्रोकेमिस्ट्रीमा दुईटा टर्म आएको छ के भन्दाखेरि इलेक्ट्रो र केमिस्ट्री इलेक्ट्रोकेमिस्ट्री भनेको द ब्रान्च अफ केमिस्ट्री व्हिच वी डील्स द फ्लो अफ इलेक्ट्रोन द ब्रान्च अफ केमिस्ट्री दैट वी डील्स विथ द फ्लो अफ इलेक्ट्रोन केमिस्ट्री फिजिकल केमिस्ट्री को त्यो ब्रान्च जसले इलेक्ट्रोन को फ्लो को बारेमा डिल गर्छ है अब फ्लो अफ इलेक्ट्रोन इज कॉल्ड करेन्ट फ्लो अफ इलेक्ट्रोन इज करेन्ट इलेक्ट्रोकेमिस्ट्री हामी के पर्छ त इन इलेक्ट्रोकेमिस्ट्री वी डील द फ्लो अफ करेन्ट और वी डील द फ्लो अफ इलेक्ट्रोन एज वी नो दैट हामीलाई थाहा के छ भन्दाखेरि फ्लो अफ इलेक्ट्रोन भनेको नै के हो करेन्ट हो त्यसकारणले इलेक्ट्रोकेमिस्ट्री हामी चाहिँ के भन्छ करेन्ट इलेक्ट्रिसिटी को बारेमा स्टडी गर्छौं है यो इलेक्ट्रोकेमिस्ट्रीमा हामी यदि पनि पढ्छौं त्यो चाहिँ तिमीहरुले फिजिक्समा पनि त्यहाँ पढ्नु पर्छ के त्यही भएर यसलाई अलि राम्रोसँग फोकस गरियो भने त्यहाँ पनि तिमीलाई सजिलो हुन्छ तो यहाँ सिम्पली के बुझ भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्री भनेको है
यो इलेक्ट्रोकेमिस्ट्री भनेको यो दुईटा वर्ड आएको छ इलेक्ट्रोकेमिस्ट्रीमा के भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्रीमा दुईटा वर्ड आएको छ इलेक्ट्रो र केमिस्ट्री इलेक्ट्रो भनेको इलेक्ट्रोनबाट आएको केमिस्ट्री भनेको केमिस्ट्री भइहाल्यो यसलाई यसरी डिफाइन गर्न सकिन्छ द ब्रान्च अफ फिजिकल केमिस्ट्री which deals with the study of flow of electron वा flow of electron is called what यो केमिस्ट्रीको त्यो ब्रान्च जसमा हामी इलेक्ट्रोनको फ्लोको बारेमा स्टडी गर्छौं र हामीलाई थाहा भए अनुसार फ्लो अफ इलेक्ट्रोन इज कल्ड व्हाट करेन्ट यसकारण इलेक्ट्रोकेमिस्ट्रीमा हामी के को बारेमा स्टडी गर्छौं त यो करेन्टको बारेमा स्टडी गर्छौं है अब यो चाहिँ यहाँ यसरी बुझ है यहाँ चाहिँ इलेक्ट्रोकेमिस्ट्रीमा यो हाम्रो मेन टपिक भयो यसमा चाहिँ मेनली जाऊ मेटालिक कन्डक्सन एन्ड कन्डक्सन अब मलाई भन त कन्डक्सन भनेको के त व्हाट इज कल्ड कन्डक्सन कसैले भन्छ व्हाट इज कल्ड कन्डक्सन क्लास लिनु पर्यो होला भन त व्हाट इज कल्ड कन्डक्सन हीट एन्ड इलेक्ट्रिसिटी को मूवमेन्ट हो अनि भन त यो चाहिँ यो देयर आर थ्री यो चाहिँ इलेक्ट्रोन फ्लो गर्ने वा चाहिँ एनर्जी फ्लो गर्ने दुईटा तीनटा मिडियम हुन्छ एउटा हुन्छ तिम्रो के कन्डक्सन हुन्छ कन्भेक्सन हुन्छ र रेडिएसन हुन्छ है अब मलाई भन यो कन्डक्सन भनेको के हो कन्भेक्सन भनेको के हो र रेडिएसन भनेको के हो भन्नुस् त एक जनाले पहिला एकजनाले भन त कन्डक्सन भनेको के हो कन्डक्सन भन्नाले चाहिँ मुभमेन्ट अफ हिट एन्ड इलेक्ट्रिसिटी हो अनि कुनै पनि मिडियम चाहिन्छ त्यसको लागि हो जस्तो चाहिँ यसको एउटा एक्जाम्पल भन त कपरको वायरबाट इलेक्ट्रिसिटी कन्डक्ट गर्यो हो जसमा के हुन्छ त यो इलेक्ट्रोन चाहिँ के हुन्छ इलेक्ट्रोनमा चाहिँ इलेक्ट्रोन फ्लो हुन्छ एउटा मोलिक्युलबाट अर्को मोलिक्युलमा एउटा एटमबाट अर्को एटममा विदाउट डिस्टर्बिङ हैन के हुन्छ जस्तो चाहिँ एउटा फ्लामको चम्चालाई वा फ्लामको चम्चालाई एउटा इन्डमा हिट गर्यो भने के हुन्छ त अर्को इन्डमा तुरन्तै चाहिँ हामीलाई पोल्न थाल्छ के त्यसो हामीले चाहिँ कुनै फ्लामको चम्चा वा स्टिलको चम्चा लिएर त्यसमा तेल हालेर वा चाहिँ आगोमा राख्यो भने के हुन्छ त त्यो एउटा इन्डमा हामीले के हातले समातेको हुन्छ अर्को इन्ड कहाँ राख्छौं त आगोमा राख्छौं यसरी आगोमा राख्दाखेरि के हुन्छ त एकैछिनमा चाहिँ हामीलाई चाहिँ त्यो के हुन्छ त पोल्न थाल्छ पोल्न भनेको के त हामीले छोएको हुन्छ त्यो चम्चाको एउटा इन्डमा तर हामीलाई चाहिँ अर्को इन्डमा चाहिँ त्यो अर्को इन्डमा हिट गरिराख्नु कसरी त्यो आयो भन्दाखेरि त्यहाँ के हुन्छ इलेक्ट्रोनको फ्लो हुन्छ इलेक्ट्रोनले के गर्छ त हिट फ्लो हुन्छ एउटा मोलिक्युलबाट अर्को मोलिक्युलमा अर्को के हुन्छ यसरी हुँदा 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 के हुन्छ त हिट चाहिँ एउटा इन्डबाट हिट हुँदै हुँदै ट्रान्सफर भएर कहाँ हुन्छ त अर्को इन्डमा यस्तो टाइपको कन्डक्सन जसमा के हुन्छ त विदाउट मुभिङ यो सब्स्टान्स चाहिँ मुभ गर्दैन यसमा के हुन्छ इलेक्ट्रोन मुभ गर्छ र इलेक्ट्रोन मुभ गरेर यदि कन्डक्सन भयो भने यदि इलेक्ट्रोन चाहिँ मुभ भएर फ्लो भयो भने त्यसलाई के हुन्छ त कन्डक्सन हुन्छ त्यसमा मिडियम चाहिन्छ है अब कन्भेक्सन भनेको के भन त कन्भेक्सन भन कन्भेक्सन को नाम सुनेको छौ CONVECTION कन्भेक्सन कसैलाई भन्नुस् पानीको मिडियमबाट गर्ने लिक्विड मिडियमबाट हिट राइट है जस्तो एउटा बिकरमा सुनिराख है एउटा बिकरमा हामीले पानी राख्यो हैन एउटा बिकरमा पानी राख्यो र त्यसलाई हिट गर्यो भने भन त पहिला चाहिँ तलको पानी तात्छ कि माथिको पानी तात्छ पहिला तलको तात्छ अनि त्यो माथि जान्छ डेन्सिटी कम भएको भएर डेन्सिटी कम भएर माथि जान्छ अनि माथिको जुन गर्हो वाटर हुन्छ नि डेन्सिटी हाई भएको यसरी के हो त वाटर मोलिक्युलको के हुन्छ मोलिक्युलले के हो त मुभमेन्ट गर्छ के अब कन्डक्सनमा मोलिक्युल चाहिँ मुभ गर्दैन तर कन्भेक्सनमा के गर्छ मोलिक्युल मुभ गर्छ हाई डेन्सिटी भएको मोलिक्युल के हुन्छ त लोतिर जान्छ र लो डेन्सिटी भएको के हुन्छ त मासतिर आउँछ यसरी भकाभक के हुन्छ पानी उम्लिन थाल्छ यस्तो टाइपको यहाँ पनि तिम्रो के भयो त कन्डक्सन यहाँ पनि चाहिँ फ्लो त भयो तर यहाँ के हुन्छ यो मोलिक्युल चलेर है हेभियर मोलिक्युल्सहरु तल गयो र तलको जुन लाइटर मोलिक्युल्स भयो त्यो चाहिँ के भयो मासतिर गयो यस्तो टाइपको फ्लोलाई के भन्छ त रजिकल कन्भेक्सन यो लिक्विडको केसमा के हुन्छ कन्भेक्सन हुन्छ
सोलिडको केसमा के हुन्छ त कन्डक्सन हुन्छ है। अब मलाई भने रेडिएसन भनेको के हो त? रेडिएसन भनेको के हो? कुनै पनि मिडियमै नभइकन कुनै हिट अथवा लाइट ट्रान्सफर हुन्छ भने यसको एक्जाम्पल भन त के होला? सनको युभी रेज यहाँ धरतीसम्म आइपुग्छ कुनै पनि मिडियमै नभइकन माथितिर। करेक्ट तिमीले भनेको छौ। यो सनबाट जुन हाम्रो अर्थसम्म है, सनबाट अर्थसम्म जति पनि रेहरू आउँछन्, यो चाहिँ त्यो किरणहरू आउँछन्, त्यो सबै के हो त कुनै पनि मिडियम त्यसलाई चाहिँदैन, आफै त्यतिकै डाइरेक्ट आएको हो। यदि मिडियम चाहिँ है, यदि कुनै मिडियम युज नगरिकन यदि मिडियमको रिक्वायर छैन र यदि हिट एन्ड इलेक्ट्रिसिटी चाहिँ विदाउट मिडियमको चाहिँ ट्रान्सफर चाहिँ फ्लो भइराखेको छ भने त्यसलाई के भनिन्छ त? द्याट इज कल्ड व्हाट? रेडिएसन। यहाँ हेर हामीले तीन थरीको कुरा गर्यो के भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्रीमा कन्डक्सन, कन्भेक्सन र रेडिएसन। अब यति कुरा गर्नु पछाडिको केही कारण छ के भन्दाखेरि यहाँ हामी कन्डक्सन पढ्न गइरहेको छ। अब मलाई भन कन्डक्सन भन त के को केसमा हुन्छ त? कन्डक्सन के को केसमा हुन्छ? सोलिडको केसमा हो, सोलिडको केसमा कन्डक्सन हुन्छ। अब त्यही कन्डक्सनको बारेमा हामी पढ्न गइरहेका छौँ। यो हेर there are two types of conduction, metallic conduction and electrolytic conduction. दुई थरीको कन्डक्सन हुन्छ। यो भनेको एउटा के त? मेटालिक कन्डक्सन। मेटालिक कन्डक्सन भनेको के भन्दाखेरि जस्तो एउटा कुनै तारमा, कुनै कपरको तारमा वा फलामको तारमा, कुनै पनि मेटलको तारमा हामीले इलेक्ट्रिसिटी पास गरायो भने त्यसमा इलेक्ट्रिसिटी पास हुन्छ, तर त्यसमा कुनै पनि प्रकारको केमिकल रिएक्सन भइराखेको हुँदैन। जस्तो बल्ब छ है वा ट्युबलाइट छ, जति बेलासम्म हामीले त्यसमा इलेक्ट्रिसिटी पास गराउँछौँ त्यति बेला चाहिँ के गर्छ त? काम गर्छ। बल्ब चाहिँ के चाहिँ त्यो जल्छ, अनि ट्युब चाहिँ बल्छ, तर इलेक्ट्रिसिटी पास गराउने बित्तिकै चाहिँ त्यो फेरि निभ्छ। भन्दाखेरि जबसम्म हामीले त्यसमा इलेक्ट्रिसिटी पास गराइराख्यो भने त्यसमा चाहिँ इलेक्ट्रिसिटी पास हुन्छ र त्यसले काम गर्छ। र यो इलेक्ट्रिसिटी पास गराइराख्दा त्यसमा कुनै पनि प्रकारको केमिकल रिएक्सन चाहिँ भइराखेको हुँदैन। काम चाहिँ गर्छ तर केमिकल रिएक्सन चाहिँ भइराखेको हुँदैन। इलेक्ट्रिसिटी चाहिँ पास हुन्छ तर त्यसमा चाहिँ कुनै प्रकारको चाहिँ केमिकल रिएक्सन भइराखेको हुँदैन। ट्युबलाइटमा पनि त्यसो हुन्छ। जस्तो हिटरमा पनि त्यही हुन्छ। हिटरमा जबसम्म हामीले इलेक्ट्रिसिटी पास हुन्छ त्यो हिटर तात्सर हिट दिइराखेको हुन्छ, तर त्यो के हुन्छ त? जब चाहिँ इलेक्ट्रिसिटी अफ गर्यो भने के हुन्छ? त्यो त्यहाँ हिट चाहिँ पास हुँदैन र चाहिँ त्यो जस्ताको त्यसरी हुन्छ। भन्दाखेरि त्यसमा कुनै पनि प्रकारको चेन्ज भइराखेको हुँदैन। त्यस्तो प्रकारको कन्डक्सन जसमा इलेक्ट्रिसिटी, यस्तो प्रकारको कन्डक्सन जसमा इलेक्ट्रिसिटी पास त हुन्छ विदाउट प्रोड्युसिङ एनी केमिकल चेन्जेस। यहाँ द कन्डक्टर्स इन व्हिच इलेक्ट्रिसिटी पास, इलेक्ट्रिसिटी मूव विदाउट प्रोड्युसिङ एनी केमिकल चेन्जेस, and these types of conductors are called metallic conductors, and that phenomena is called what? Metallic conduction. यस्तो कन्डक्टर मलाई भन त कन्डक्टर भनेको के हो त? भन मलाई, व्हाट इज कॉल्ड कंडक्टर? पढ्यो होला नि त क्लास 10 मा। व्हाट इज कॉल्ड कंडक्टर? जसको थ्रुबाट चाहिँ इलेक्ट्रिसिटीहरु पास हुन्छ। हो, त्यसलाई। अनि इन्सुलेटर भनेको के त? जसको थ्रुबाट हिट पास हुन्छ सर, आई थिंक। हो र, त्यस्तो हो? होइन, केही पनि पास हुँदैन। हिट एन्ड इलेक्ट्रिसिटी पास हुँदैन जसको काठहरु। हो, राइट राइट है। जसबाट चाहिँ केही पास हुँदैन, इलेक्ट्रिसिटी पास हुँदैन, त्यसलाई के भने त? इन्सुलेटर भन्ने। जस्तो काठ भयो हैन, बुकहरु किताबहरु भयो हैन, यिनीहरु भयो के हो त? इन्सुलेटर भयो। अनि प्लास्टिक भयो, ग्लास भयो, यिनीहरु इलेक्ट्रिसिटी पास हुँदैन, सो इट इज व्हाट? इन्सुलेटर। तर जस्तो चाहिँ तारहरु छ है, अरु सब्स्टान्सहरु छन् जसमा इलेक्ट्रिसिटी पास हुन्छ, त्यसलाई के भने? कन्डक्टर। यसलाई मेटालिक कन्डक्सनलाई के भन्दाखेरि मेटालिक कन्डक्सन भनेको के भन्दाखेरि पहिला द कन्डक्टर्स इन व्हिच इलेक्ट्रिसिटी मूव, द कन्डक्टर्स इन व्हिच इलेक्ट्रिसिटी प्रोड्यूस इलेक्ट्रिसिटी पास without producing any chemical changes are called, that type of conductors are called metallic conductors, and such conduction is known as metallic conduction. यो फिनोमेना के भने त? प्रोसेसलाई के भन्ने? मेटालिक कन्डक्सन भन्ने। र जुन सब्स्टान्समा यस्तो फिनोमेना हुन्छ त्यो सब्स्टान्सलाई के भने त? मेटालिक कन्डक्टर भने। अब नाउले नै के भन्छ भन्दाखेरि, यहाँ त नाउले नै के भन्छ? मेटालिक भनेको मेटलमा हुने कन्डक्सन।
मेटलमा हुने कन्डक्सनलाई के भने मेटालिक कन्डक्टर र मेटललाई के भने त मेटालिक कन्डक्टर भने। अब अर्को टाइपको कन्डक्सन भनेको के हुन्छ इलेक्ट्रोलाइटिक कन्डक्सन। अब इलेक्ट्रोलाइटिक कन्डक्सन भनेको के भने यस्तो कन्डक्टर जुन पहिला केमिकल रिएक्सनमा भाग लिन्छ, पहिला केमिकल रिएक्सनमा जान्छ र त्यसपछि त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ सोलुसनको फर्ममा हुँदाखेरि वा मोल्टेन स्टेटमा हुँदाखेरि। यस्तो कन्डक्टर जुन पहिला के हुन्छ केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ र केमिकल रिएक्सनमा गइसके पछाडि बल्ल त्यसले इलेक्ट्रिसिटी चाहिँ कन्डक्ट गर्छ। कति बेला त when it is in solution form or it is in molten state। जति बेला त्यो सोलुसन फर्ममा हुन्छ वा मोल्टेन स्टेटमा हुन्छ भने त्यस्तो प्रकारको कन्डक्टरलाई के भने त दैट कन्डक्टर इज कॉल्ड व्हाट इलेक्ट्रोलाइटिक कन्डक्टर एन्ड सच फिनोमेना इज कॉल्ड व्हाट इलेक्ट्रोलाइटिक कन्डक्सन। अब मलाई भन्नु त सोडियम क्लोराइड जुन खाने नुन हुन्छ नि त्यो सोडियम क्लोराइडको प्याकेट जुन हुन्छ नि है त्यो जुन खाने नुनको प्याकेट हुन्छ त्यो पोका हुन्छ त्यो पोकाबाट नुन झिकेर हैन त्यसमा इलेक्ट्रिसिटी पास गरायो भने पास हुन्छ कि हुँदैन? हुँदैन। हुँदैन है। किन हुँदैन? किनकि त्यसलाई त्यो कन्डक्ट गर्नको लागि त्यो एक्वस फर्ममा हुनुपर्छ। एक्वस फर्ममा हुँदाखेरि त्यो के किन कन्डक्ट गर्छ होला त्यो मेन कुरो हो के सोडियम क्लोराइड एक्वस फर्ममा हुँदाखेरि किन कन्डक्ट गर्छ? त्यसको पोजिटिभ आयन र नेगेटिभ आयन छुटिन्छ हो मेन चाहिँ आयनमा सेपरेट हुन्छ हो। तिमीले भनेको 100% करेक्ट छ के। यो हेर सोडियम क्लोराइड जब हामी त्यो प्याकेटबाट लिन्छौँ त्यति बेला त्यो चाहिँ त्यसमा आयनमा कन्भर्ट भइसकेको हुँदैन। जबसम्म चाहिँ त्यो आयनमा कन्भर्ट हुन्छ तबसम्म इलेक्ट्रिसिटी पास हुँदैन कन्डक्ट हुँदैन। अनि त्यही खाने नुनलाई त्यही चाहिँ सोडियम क्लोराइडलाई हामीले वाटरमा वा मोल्टेन फर्ममा लग्छ भने त्यो के हुन्छ आयनमा सेपरेट भइसकेको हुन्छ। अनि आयनमा सेपरेट भयो भने बल्ल त्यसमा इलेक्ट्रिसिटी चाहिँ पास हुन्छ। यो सोडियम क्लोराइड कस्तो टाइपको कन्डक्टर भयो त इलेक्ट्रोलाइटिक कन्डक्टर। यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कति बेला त जति बेला त्यो चाहिँ के हुन्छ केमिकल रिएक्सनमा जान्छ इन द फर्म अफ कति बेला त जब त्यो मोल्टेन स्टेटमा हुन्छ वा जति बेला त्यो सोलुसन फर्ममा हुन्छ त्यति बेला के हुन्छ त्यो आयनमा कन्भर्ट हुन्छ र आयनमा कन्भर्ट भएको बेलामा के हुन्छ इलेक्ट्रिसिटी मात्र के हुन्छ कन्डक्ट गर्न सक्यो। यस्तो प्रकारको कन्डक्टर है यस्तो प्रकारको कन्डक्टर जसमा इलेक्ट्रिसिटी चाहिँ हेर यस्तो प्रकारको कन्डक्टर जुन पहिला चाहिँ के हुन्छ त त्यसमा इलेक्ट्रिसिटी चाहिँ सोलिड स्टेटमा हुँदाखेरि इलेक्ट्रिसिटी पास हुँदैन। तर जब त्यो चाहिँ सोलुसन फर्ममा हुन्छ वा जब त्यो चाहिँ के हुन्छ त मोल्टेन स्टेटमा भनेको यो पग्लेको अवस्थामा त्यति बेला चाहिँ के हुन्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने दैट टाइप अफ कन्डक्टर इज कॉल्ड व्हाट इलेक्ट्रोलाइटिक कन्डक्टर एन्ड सच फेनोमेना इज कॉल्ड व्हाट इलेक्ट्रोलाइटिक कन्डक्सन। त्यस्तो कन्डक्सनलाई के भन्छ त इलेक्ट्रोलाइटिक कन्डक्सन भनिन्छ। अब मलाई भन्नु त व्हाट इज द डिफरेन्स बिट्विन मेटालिक कन्डक्सन एन्ड इलेक्ट्रोलाइटिक कन्डक्सन? यसमा केमिकल चेन्ज हुँदैन मेटालिक कन्डक्सनमा यसमा केमिकल चेन्ज हुँदो रहेछ हो है। अनि मेटालिक कन्डक्सनमा सिधै इलेक्ट्रिसिटी गयो अनि चाहिँ फर्क्यो गयो फर्क्यो त्यति मात्र हुन्छ। त्यसमा कुनै पनि प्रकारको केमिकल रिएक्सन हुँदैन भने इलेक्ट्रोलाइटिक कन्डक्सनमा के हुन्छ पहिला त्यो कन्डक्टर के हुन्छ त त्यो चाहिँ कन्डक्टर चाहिँ आयनमा ब्रेक हुन्छ। आयनमा ब्रेक कति हुन्छ त जति बेला त्यो मोल्टेन स्टेटमा हुन्छ वा जति बेला त्यो चाहिँ सोलुसन फर्म हुन्छ त्यति बेला आयनमा ब्रेक हुन्छ र आयनमा ब्रेक भइसके पछाडि मात्र के हुन्छ त इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ भने त्यस प्रकारको कन्डक्टरलाई के भन्छ त इलेक्ट्रोलाइटिक कन्डक्टर्स। जसको चाहिँ सोडियम क्लोराइड भयो यो CuSO4 कपर सबै जति पनि केमिकल सब्स्टान्सहरू हुन्छन् त्यो चाहिँ डाइरेक्टली त्यसमा इलेक्ट्रिसिटी पास हुँदैन। केमिकल सब्स्टान्सहरू पहिला के हुन्छ त सोलुसन फर्ममा वा मोल्टेन स्टेटमा जाँदाखेरि त्यो केमा हुन्छ त आयनमा कन्भर्ट हुन्छ र आयनमा कन्भर्ट भयो भने बल्ल त्यसमा इलेक्ट्रिसिटी के हुन्छ त पास हुन्छ। र यस प्रकारको कन्डक्टरलाई के भन्छ त यस प्रकारको कन्डक्टरलाई के भने इलेक्ट्रोलाइटिक कन्डक्टर्स एन्ड सच कन्डक्सन इज नोन एज इलेक्ट्रोलाइटिक कन्डक्सन। अब यहाँ हेर है हजुर भन्नुहोस् सर त्यो मोल्टेन फर्ममा चाहिँ कसरी लाने त्यो प्लास्टिकलाई चाहिँ? प्लास्टिक जाँदैन मोल्टेन फर्ममा त हैन तपाईले अब त्यो नुनको प्याकेट भन्नु भएको थियो नि त त्यसमा सोधेको। प्लास्टिक त्यो प्लास्टिक भित्र भएको नुनलाई मात्र के प्लास्टिक त यो चाहिँ इन्सुलेटर हो त्यसमा इलेक्ट्रिसिटी पासै हुँदैन। ए नुनलाई चाहिँ भन्नुभयो त्यो नुनलाई मात्र त्यो प्लास्टिक त इन्सुलेटर हो के त्यसमा इलेक्ट्रिसिटी पास हुँदैन है त्यो विचार गरिराख है। दैट इज द 100% इन्सुलेटर। प्लास्टिक के इन्सुलेटर हो क्या। अनि जुन
त्यो भित्र जुन सोडियम क्लोराइड हुन्छ नि त्यो सोडियम क्लोराइड सोलिड स्टेटमा हुँदाखेरि त्यसमा पनि इलेक्ट्रिसिटी पास हुँदैन। तर जब सोडियम क्लोराइड चाहिँ सोलुसनमा पानीमा त्यसलाई भिजायो भने पानीमा राख्यो भने के हुन्छ त्यो सोडियम क्लोराइड ब्रेक हुन्छ। कसरी ब्रेक हुन्छ त Na+ र Cl- मा अनि बल्ल के हुन्छ Cl- है Na+ र Cl- मा अनि बल्ल इलेक्ट्रिसिटी पास गर्छ। अब तिम्रो क्वेशन चाहिँ मोल्डेन स्टेटमा कसरी लाग्ने मोल्डेन स्टेट भनेको लगभग चाहिँ के भन्दाखेरि त्यो सोलुसन फर्म मोल्डेन भनेको के त सोलिड र लिक्विडको चाहिँ इन्टरमिडिएट फेज हो के मोल्डेन भनेको पग्लेको अवस्था पग्ले भनेको के त यस्तो लेदो जस्तोलाई के हुन्छ पग्लेको भनिन्छ। लेदो भनेको जुन चाहिँ लेदो हुन्छ नि वा हिलो माटो हुन्छ नि हिलो माटो त्यो हिलो माटो मेल्टेड हजुर भन्नुहोस् मोल्टेन भनेको चाहिँ त्यो पूर्ण रूपले सोलुसन पनि होइन पूर्ण रूपले चाहिँ सोलिड पनि होइन के मोल्टेन भनेको त्यो पग्लेको अवस्था। तर यो कुरा के बुझिराख्नु पर्यो भन्दाखेरि मोल्टेन स्टेटमा जहिले पनि आयनमा कम्पाउन्ड आयनमा ब्रेक भइसकेको हुन्छ के मोल्टेन स्टेटमा कुनै पनि कम्पाउन्ड कुनै पनि केमिकलसँग चाहिँ आयनमा ब्रेक भइसकेको बुझ्नु पर्यो। या त मोल्टेन सब्स्टान्स चाहिँ या त मोल्टेन स्टेटमा हुनु पर्यो अरू केमा हुनु पर्यो त सोलुसन फर्ममा हुनु पर्यो। सोलुसन भनेको 100% चाहिँ त्यो लिक्विड फर्ममा हुनु पर्यो वा चाहिँ आधी चाहिँ के सोलिड वा आधी चाहिँ लिक्विड फर्ममा चाहिँ हुनु पर्यो त्यसको लागि चाहिँ मोल्टेन स्टेट। अब यहाँ सुन है अरू के प्रब्लम छ के बुझ्नु पर्ने हो छैन सर। ल अब यो इलेक्ट्रोलाइटिक कन्डक्टर्सलाई यो कन्डक्टर यो इलेक्ट्रोलाइटिक कन्डक्टरको बारेमा बढी कुरा गऱ्यो भने हाम्रो टपिक के रहेछ त हाम्रो टपिक छ इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा हामी चाहिँ के इलेक्ट्रोलाइटिक कन्डक्सनको बारेमा मेनली फोकस गर्छौँ के। सो इलेक्ट्रोलाइटिक कन्डक्टर फेरि भन त व्हाट इज कॉल्ड इलेक्ट्रोलाइटिक कन्डक्टर्स केमिकल रिएक्सन हुने पहिला केमिकल रिएक्सन हुने त्यसपछि जसमा चाहिँ पहिला सुरु जसमा चाहिँ पहिला सुरु आयोनहरु चाहिँ छुट्टिन्छ जुन चाहिँ सोल्युसन के रे अनि त्यसपछि चाहिँ केमिकल रिएक्सन चाहिँ सोलिड र मोल्टेन स्टेटमा आएर इलेक्ट्रिसिटी चाहिँ प्रोड्युस हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रोलाइटिक कन्डक्सन भनिन्छ। हो है and these electrolytic conductors are also called electrolytes. So you know that or you are studied you have studied in class 10 also electrolytic conductors are also called electrolytes. अनि भन त त्यसो भए इलेक्ट्रोलाइट तिमीहरु त पर्यो होला भन त इलेक्ट्रोलाइट भनेको के व्हाट इज कॉल्ड इलेक्ट्रोलाइट इलेक्ट्रोलाइट जेल टाइपको हुन्छ है त्यो चाहिँ पानी लिक्विड हो सर त्यो जेल टाइपको हुन्छ तर लिक्विड हो जेल टाइपको हुन्छ ल अरु कसैले भन त त्यस्तै लाग्यो भनेको अनुसार चाहिँ त्यो 50% मिलेछ 50% मिलेको छैन है अरु कसैले भन त इलेक्ट्रोलाइट भनेको के हो पोजिटिभ र नेगेटिभ आयन छुट्याएको हुन्छ ल यस्तो सब्स्टेन्स जुन चाहिँ वाटरमा आयनाइज हुन्छ र त्यहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट गर्न सकिन्छ एक्वस सोलुसनबाट त्यसलाई इलेक्ट्रोलाइट भनिन्छ 100% धीरजले चाहिँ 100% राइट भनेको है यस्तो सब्स्टेन्स जसलाई वाटरमा हाल्दाखेरि यस्तो सब्स्टेन्स जसमा इलेक्ट्रिसिटी पास हुन्छ मोल्डेन स्टेटमा हुँदाखेरि वा सोलुसन फर्ममा हुँदाखेरि वा मोल्डेन स्टेटमा हुँदाखेरि वा यसरी भन्न सकिन्छ के भन्दाखेरि यस्तो सब्स्टेन्स यहाँ सुन है यस्तो सब्स्टेन्स जुन चाहिँ के भन्छ जसले इलेक्ट्रिसिटी कन्डक्ट गर्छ कुन फर्ममा त या आइदर इन मोल्डेन स्टेट अर इन सोलुसन फर्म यस्तो सब्स्टेन्स जसलाई पानीमा हाल्दाखेरि आयनमा ब्रेक हुन्छ र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने त्यस्तोलाई के भने त इलेक्ट्रोलाइट भनिन्छ के इलेक्ट्रोलाइट भनेको नै के हो इलेक्ट्रोलाइट कन्डक्टर्स इलेक्ट्रोलाइट मिट गर यो इलेक्ट्रोलाइट नै इलेक्ट्रोलाइटिक कन्डक्टर्स को डिफिनिसन नै के छ भन्दाखेरि जसलाई जुन चाहिँ मोल्डेन फर्ममा हुँदाखेरि जसमा पहिला केमिकल रिएक्सन हुन्छ र त्यो आयनमा जान्छ अनि बल्ल इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने त्यस्तो चाहिँ कन्डक्टर्सलाई के हुन्छ इलेक्ट्रोलाइटिक कन्डक्टर्स। त्यसो भएर इलेक्ट्रोलाइट पनि के हो त इलेक्ट्रोलाइट बेला के हुन्छ
इलेक्ट्रोलाइटमा पनि चाहिँ त्यो सोलिड फर्ममा हुँदाखेरि इलेक्ट्रिसिटी पास हुँदैन, तर जब त्यो मोल्टेन फर्ममा जान्छ, जब त्यो सोल्युसन फर्ममा जान्छ, त्यति बेला मात्र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने that is called what electrolytic conductors or electrolytes. You electrolytes, there are two types of electrolytes, strong electrolyte and weak electrolyte. अब strong electrolyte भनेको के भन्दाखेरि the electrolytes which are almost completely ionized when they dissolve in water. यस्तो इलेक्ट्रोलाइट जसमा भए पानीमा हाल्दाखेरि त्यो 100% लगभग 100% कम्प्लिटली चाहिँ आयनमा कन्भर्ट हुन्छ र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भने यस्तो इलेक्ट्रोलाइटलाई के भन्छ त दैट इज कॉल्ड स्ट्रङ इलेक्ट्रोलाइट. दैट इज कॉल्ड व्हाट स्ट्रङ इलेक्ट्रोलाइट. जस्तो एक्जाम्पल यसको भयो NaCl, CuSO4, NaOH, KOS. यो सबै होइन इलेक्ट्रोलाइट भनेको त्यो एसिड बेस साल्ट जे पनि हुन सक्छ के. तर के भन्नु भने यस्तो इलेक्ट्रोलाइट जसलाई वाटरमा हाल्दाखेरि त्यो चाहिँ 100% लगभग अलमोस्ट के त 100% आयनमा कन्भर्ट हुन्छ भने त्यस्तो इलेक्ट्रोलाइटलाई के भन्छ त दैट इज कॉल्ड स्ट्रङ इलेक्ट्रोलाइट. यसको एक्जाम्पल के भयो त एक्जाम्पल NaCl, CuSO4, NaOH. दैट इज व्हाट स्ट्रङ इलेक्ट्रोलाइट. अब वीक इलेक्ट्रोलाइट भनेको के भन्दाखेरि सुन है, weak electrolyte भनेको के भन्दाखेरि the electrolytes which are partially ionized. partially भनेको चाहिँ एकदमै कम मात्रामा वा चाहिँ अलिअलि मात्र आयनाइज हुन्छ, आयनमा इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, तर चाहिँ के त त्यसमा इलेक्ट्रिसिटीको कन्डक्सन एकदमै राम्रोसँग हुँदैन. जति बढी आयनमा चाहिँ तिम्रो इलेक्ट्रोलाइट कन्भर्ट भयो त्यति इलेक्ट्रिसिटी के हुन्छ बढी फ्लो हुन्छ. इलेक्ट्रिसिटी बढी फ्लो हुनको लागि इलेक्ट्रोलाइट के हुनु पर्यो स्ट्रङ हुनु पर्यो, आयन चाहिँ सोलुसनमा के हुनु पर्यो बढी हुनु पर्यो. यदि चाहिँ त्यो सोलुसनमा आयनको मात्रा कम छ भने इलेक्ट्रिसिटी कम फ्लो हुन्छ. वीक इलेक्ट्रोलाइट भनेको के हो त द इलेक्ट्रोलाइट्स व्हिच आर फिबली आयोनाइज्ड, द इलेक्ट्रोलाइट्स व्हिच आर पार्शियली आयोनाइज्ड व्हेन डिजल्भ इन वाटर. दैट टाइप इलेक्ट्रोलाइट इज कॉल्ड व्हाट वाटर. जस्तो तिमीले 11 क्लास वीक इलेक्ट्रोलाइट. वीक इलेक्ट्रोलाइट. अब म यसमा अप्सन जान्छु. अब वीक इलेक्ट्रोलाइट भनेको भन त अर्ग्यानिक एसिड, दुईटा अर्ग्यानिक एसिडको नाम भन त. सेट द नेम अफ टु अर्ग्यानिक एसिड्स. एसिटिक एसिड हो, अर्को एन्ड फर्मिक एसिड. गुड गुड है, फर्मिक एसिड. फर्मिक एसिड. एसिटिक एसिड एन्ड फर्मिक एसिड. र तिमीले यो पनि बुझ्नु पर्यो अर्ग्यानिक एसिड्स आर नोट द स्ट्रङ एसिड्स. अर्ग्यानिक एसिड्स आर ओन्ली व्हाट वीक एसिड. अनि यो फर्मिक एसिड एसिटिक एसिडहरु के हो त वीक एसिड हो. र स्ट्रङ एसिड भनेको के हो त HCl, H2SO4, HNO3. These are called inorganic acids, or these are also called mineral acids. The mineral acids are powerful acids. Mineral acids are what? Strong acids. And strong acids are what? Strong electrolyte. Strong bases are also strong electrolyte. अब weak electrolyte so formic acid was HCOOS. अरु के भन्दाखेरि CH3COOS, H2CO3 को नाम सुनेको छ? H2CO3 कुन कम्पाउन्डको नाम हो त? H2CO3 कार्बोनिक एसिड. गुड है, कार्बोनिक एसिड हो. किन कार्बोनिक एसिड पनि के हो त? कार्बोनिक एसिड इज अल्सो द वीक एसिड. यो जति पनि वीक एसिड हुन्छ वा वीक बेस हुन्छ, वीक एसिड र वीक बेस भनेको दिज अल बिलोङ टु व्हाट? दिज अल इन्क्लुड वीक इलेक्ट्रोलाइट. अब वीक एसिड वा वीक बेस जे भए पनि वीक एसिड वा वीक बेस छ भने त्यो के भयो? वीक इलेक्ट्रोलाइटमा पर्यो. अनि स्ट्रङ एसिड, स्ट्रङ बेस र साल्टहरु चाहिँ केमा पर्यो त? तिम्रो स्ट्रङ इलेक्ट्रोलाइटमा पर्यो. सो देयर आर टु टाइप्स अफ इलेक्ट्रोलाइट्स. These two types of electrolytes are strong electrolytes and weak electrolytes. अब हेर त्यही कुरा दिएको छ है. अब त्यही हेर्दा the electrolytes which are almost completely ionized to their constant ions when dissolved in water are called strong electrolytes. Example के भयो त? NaCl. NaCl salt हो. HCl के भयो? एसिड भयो. H2SO4 एसिड भयो. NaOH के भयो भन त? एसिड हो कि बेस हो कि साल्ट हो? बेस हो. त्यस्तै वीक इलेक्ट्रोलाइट भनेको के? वीक इलेक्ट्रोलाइट भनेको भन्दाखेरि वीक इलेक्ट्रोलाइट भनेको यस्तो इलेक्ट्रोलाइट जसलाई वाटरमा हाल्दाखेरि के हुन्छ त? पार्शियली आयोनाइज भनेको थोरै मात्रामा, केही मात्रामा मात्र आयनमा कन्भर्ट हुन्छ भने त्यस्तो इलेक्ट्रोलाइटलाई के भन्ने? वीक इलेक्ट्रोलाइट भन्ने. यसको एक्जाम्पल के हो त? CH3COOS है. यहाँ हेर त CH3COO CH3COS, H2CO3 भनेको के हो? कार्बोनिक एसिड. अनि NH4OH यो कम्पाउन्डको नाम भन्दा के होला? NH4OS.
सोडियम हाइड्रोक्साइड हाइड्रोक्साइड सोडियम हाइड्रोक्साइड हो र NH एमोनियम अमोनियम हाइड्रोक्साइड हाइड्रोक्साइड एमोनियम हाइड्रोक्साइड एमोनियम हो सोडियम हाइड्रोक्साइड हो भने NaO छैन र सर यो तिम्रो भयो हेर अलि चाहिँ सुन कमेन्ट गर यो दिस इज द जेनरल इन्ट्रोडक्सन अफ इलेक्ट्रोकेमिस्ट्री अब मेन क्वेसन हाम्रो स्टार्ट हुन्छ कहाँबाट भन्दाखेरि यो जहिले पनि है आर्हेनियस थ्योरी अफ आयोनाइजेसन 5 मार्कमा जहिले पनि आइरहेको हुन्छ के इट इज भेरी भेरी इम्पोर्टेन्ट फर 5 मार्क इन द इलेक्ट्रोकेमिस्ट्री आर्हेनियस थ्योरी अफ आयोनाइजेसन यसमा बिस्तारै बिस्तारै पर यो अलि चाहिँ 3-4 मिनट जति टाइम छ अब चाहिँ 2 मिनट पछाडि तिमीलाई भन्छु है भनेपछि तिमीले चाहिँ अफ गर्ने फेरि जोइन गर्ने यसलाई कट अफ हामी अर्को चाहिँ नेक्स्ट चाहिँ जुनको टाइममा र पहिला यो सुन के भन्दाखेरि आर्हेनियस थ्योरी अफ आयोनाइजेसनमा देयर आर सम पोस्टुलेट्स देयर आर सम स्टेटमेन्ट्स गिभन बाय व्हाट यस आर्हेनियस आर्हेनियस भन्ने साइन्टिस्टले यो आयोनाइजेसनको बारेमा केही पोस्टुलेट्सहरू केही एज्युम्सन्सहरू केही चाहिँ कन्सेप्टहरू दिएको छन् एज्युम्सन भनेको जस्ट चाहिँ इमेजिन गरेको कुरो स्टेटमेन्ट वा चाहिँ हाइपोथेसिस दिएको छन् जुन पछि गएर केही हाइपोथेसिस चाहिँ रङ पनि हुन गयो केही चाहिँ मिस पनि भन्दाखेरि मिस्टेक पनि हुन गयो तर त्यसले भनेको कुराहरू चाहिँ हामी यहाँ पढ्न गइराखेको छौँ त्यसले के कुराहरू भनेको छन् के आर्हेनियस थ्योरी अफ आयोनाइजेसनमा सुन है ध्यान दिएर फर्स्ट पोइन्टमा के भनेको छ भन्दाखेरि यदि कुनै इलेक्ट्रोलाइटलाई वाटरमा डिजल्भ गरायो भने त्यो इलेक्ट्रोलाइट चाहिँ दुईटा चार्ज पार्टिकल्समा के हुन्छ स्प्लिट हुन्छ त्यो चार्ज पार्टिकल्सलाई के भनिन्छ त आयन्स भनिन्छ र यो टुक्रिने प्रोसेस जब इलेक्ट्रोलाइटलाई वाटरमा राख्यो त्यो चार्ज पार्टिकल्समा ब्रेक हुन्छ त्यो इलेक्ट्रोलाइट चार्ज पार्टिकल्समा ब्रेक हुनु भनेको प्रोसेसलाई के भन्छ त त्यसलाई डिसोसिएसन भनिन्छ वा आयोनाइजेसन भनिन्छ आयोनाइजेसन पोजिटिभली चार्ज पार्टिकल्सलाई के भन्छ क्याटायन्स भनिन्छ भने नेगेटिभली चार्ज पार्टिकल्सलाई के भन्छ त एनायन्स भनिन्छ एनायन्स यसलाई कसरी भने चाहिँ इलेक्ट्रोलाइट पहिला के हुन्छ न्युट्रल फर्ममा हुन्छ सोलिड फर्ममा हुन्छ न्युट्रल फर्ममा हुन्छ त्यसलाई वाटरमा हामीले राख्यो भने त्यो इलेक्ट्रोलाइट के हुन्छ स्प्लिट हुन्छ ब्रेक हुन्छ केमा त चार्ज पार्टिकल्समा भनेको पोजिटिभ वा नेगेटिभ चार्ज पार्टिकल्समा ब्रेक हुन्छ त्यो इलेक्ट्रोलाइट वाटरमा हाल्दाखेरि चार्ज पार्टिकल्समा ब्रेक हुने प्रोसेसलाई के भने त दैट प्रोसेस इज कॉल्ड व्हाट दैट प्रोसेस इज कॉल्ड आयोनाइजेसन एन्ड अर डिसोसिएसन त्यो चाहिँ इलेक्ट्रोलाइट चाहिँ चार्ज पार्टिकल्समा ब्रेक हुने प्रोसेसलाई या त आयोनाइजेसन भनिन्छ वा डिसोसिएसन भनिन्छ अनि त्यसमा चार्ज पार्टिकल्स बनाएको छ र पोजिटिभली चार्ज पार्टिकल्सलाई के भन्छ क्याटायन्स भनिन्छ भने नेगेटिभ चार्ज पार्टिकल्सलाई के भन्छ त एनायन्स भनिन्छ दिस इज द फर्स्ट पोस्टुलेट गिभन बाय आर्हेनियस अब कुनै पनि सोलुसनमा है सोलुसन जहिले पनि इलेक्ट्रिकली न्युट्रल हुन्छ सोलुसन जहिले पनि इलेक्ट्रिकली के हुन्छ त ल हामीले दुईटा पोस्टुलेट चाहिँ त्यो पढाएको थियो भर्खर पढाएको थियो त्यो दुईटा पोस्टुलेटमा एउटा के थियो भन्दाखेरि व्हेन एन इलेक्ट्रोलाइट इज डिजोल्भ इन वाटर इट स्प्लिट्स अप इन्टु इलेक्ट्रिकली चार्ज पार्टिकल्स कॉल्ड आयन दिस प्रोसेस इज नोन एज आयोनाइजेसन और डिसोसिएसन Positively charged particles are called cations, while negatively charged particles are called anions. अर्को पोस्टुलेट हामीले के पढाएको छ भन्दाखेरि द सोलुसन एज अ होल इज इलेक्ट्रिकली न्युट्रल दैट इज द सम अफ पोजिटिभ चार्ज अन अल cations इज इक्वल टु द सम अफ नेगेटिभ चार्ज अन अल एनायन्स यो दुईटा पोस्टुलेट बुझेको बुझेन बुझे सर ल भन त बुझ्यो भने फर्स्ट पोस्टुलेट भन त के भन्न खोजेको तब इलेक्ट्रोलाइटलाई पानीमा हालिन्छ तब त्यो इलेक्ट्रिकल्ली चार्ज पार्टिकल भन्नाले आयन्समा स्प्लिट हुन्छ गुड अनि त्यो प्रोसेसलाई चाहिँ आयोनाइजेसन भनिन्छ कन्टिन्यू गर
पोजिटिभली चार्ज पार्टिकल्सलाई केटाइन्स भनिन्छ भने नेगेटिभ चार्ज पार्टिकल्सलाई के भनिन्छ त एनाइन्स भनिन्छ बुझेन एनाइन्स एनायोन्स अब एकजनाले भन सेकेन्ड पोस्टुलेट भन त के भन्न खोजेको सोल्युसन चाहिँ होल न्युट्रल हुन्छ यसमा चाहिँ पोजिटिभ चार्ज इज इक्वल टु द नेगेटिभ चार्ज हुन्छ क्याटोन इज इक्वल टु द एनएन हुन्छ सोल्युसन चाहिँ एज अ होलमा न्युट्रल हुन्छ इलेक्ट्रिकल भन्नाले त्यो पोजिटिभ चार्ज र नेगेटिभ चार्जहरूको सम चाहिँ सुन है भएर न्युट्रल हुन्छ है यसरी बुझ्नु पर्यो कुनै पनि सोलुसनमा जति पोजिटिभ चार्ज हुन्छ त्यति नै के हुन्छ त नेगेटिभ चार्ज हुन्छ त्यो पोजिटिभ चार्ज कहाँबाट आउने केटाइनबाट आउने हो नेगेटिभ चार्ज कहाँबाट आउने हो त एनाइनबाट आउने हो कुनै पनि सोलुसनमा जति पोजिटिभ चार्ज हुन्छ त्यति नै के हुन्छ त नेगेटिभ चार्ज हुन्छ त्यसो भए नेट चार्ज कति हुन जान्छ 0 हुन जान्छ त्यही भएर सोलुसन एज अ होल के हुन्छ त इलेक्ट्रिकली न्युट्रल हुन्छ कुनै पनि सोलुसनमा जति पोजिटिभ चार्ज हुन्छ त्यति नै के हुन्छ त नेगेटिभ चार्ज हुन्छ र जति पोजिटिभ त्यति नै नेगेटिभ भने नेट चार्ज कति हुन्छ त जस्तो जति पोजिटिभ जति नेगेटिभ आयो भने नेट चार्ज के हुन्छ 0 हुन्छ र चार्ज 0 भएपछि सोलुसन के हुन्छ त इलेक्ट्रिकली न्युट्रल हुन्छ जस्तो मैले क्लास 10 मा पढ्यो थियो भने त भन्छ व्हाई एटम इज इलेक्ट्रिकली न्युट्रल भन व्हाई एटम इज इलेक्ट्रिकली न्युट्रल भन कसैले number of proton is equals to number of electron हो है इन एनी एटम यसो भन्छ इन एनी एटम नम्बर अफ प्रोटोन इज इक्वल टु नम्बर अफ न्यूट्रॉन न्यूट्रॉनको के हुन्छ न नम्बर अफ इलेक्ट्रोन भनेको न्यूट्रॉन हैन बिकज न्यूट्रॉन इज चार्जलेस इलेक्ट्रोन के हुन्छ नेगेटिभ चार्ज र प्रोटोन र त्यही भएर जति पोजिटिभ चार्ज हुन्छ जति प्रोटोन हुन्छ त्यति नै के भयो इलेक्ट्रोन भयो प्रोटोनको पोजिटिभ चार्ज इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ त्यही भएर नेट चार्ज के हुन्छ त 0 हुन आउँछ त्यही के हुन्छ एटम इज इलेक्ट्रिकली न्युट्रल यहाँ पनि हामी के गर्छौं कुनै पनि सोलुसनमा है कुनै पनि सोलुसनमा जति पोजिटिभ चार्ज हुन्छ त्यति नै के हुन्छ त नेगेटिभ चार्ज हुन्छ द टोटल नम्बर अफ पोजिटिभ चार्ज इन अ सोलुसन इज इक्वल टु द टोटल नम्बर अफ नेगेटिभ चार्ज सो नेट चार्ज बिकम्स व्हाट 0 देयरफोर सोलुसन एज अ होल इज इलेक्ट्रिकली न्युट्रल है अब अर्को नेक्स्ट पोइन्ट हामी हेरौं आयोस् नेक्स्ट स्लाइड अब थर्ड पोइन्टमा हेर्दै थर्ड पोइन्टमा के हो भन्दाखेरि तिमीहरूले पढे होला वा बुझे होला वा जाने होला भन त यो जस्तो इलेक्ट्रोप्लेटिङ हुँदाखेरि है इलेक्ट्रोप्लेटिङ थाहा छ डु यु नो इलेक्ट्रोप्लेटिङ यस सर अब के हो भन इलेक्ट्रोप्लेटिङ कुनै पनि चीजको माथिपट्टि के प्लेटिङ गर्नु जस्तो भाँडा हो ठीक छ भन माथिपट्टि कुनै सुनले अथवा कुनै शौकिनदार मान्छेहरूले सुनले इलेक्ट्रोप्लेटिङ गर्छन् हो दैट इज कॉल्ड व्हाट तिमीले भनेको 100% चाहिँ करेक्ट छ रहेछ यहाँ के भन्दाखेरि यो इलेक्ट्रोप्लेटिङमा इलेक्ट्रिसिटी पास गराइन्छ जुन सब्स्टान्सले चाहिँ त्यो कोट गर्ने हो त्यसलाई एनोड बनाइन्छ भने जसमा कोट गर्नुपर्ने हो है जुन सब्स्टान्सले कोट गर्नुपर्ने हो त्यसलाई के बनाउने एनोड बनाउने जुन सब्स्टान्समा कोट गर्नुपर्ने हो त्यसलाई के बनाउने त हामी क्याथोड बनाउँछौँ है अब यहाँ के भन्छ भन्दाखेरि यो कुनै पनि यहाँ सुन है हामी के बुझ्छौँ भन्दाखेरि जब कुनै इलेक्ट्रोलाइटमा हामी इलेक्ट्रिसिटी पास गराउँछौँ है कुनै इलेक्ट्रोलाइटमा इलेक्ट्रिसिटी पास गरायो भने त्यहाँ दुई थरीको आयनमा कन्भर्ट हुन्छ पोजिटिभ आयनमा र नेगेटिभ आयनमा कुनै पनि इलेक्ट्रोलाइटमा जब इलेक्ट्रिसिटी पास गराइन्छ इलेक्ट्रिसिटी पास गर्दाखेरि त्यो दुईटा चार्जमा डिभाइड हुन्छ वा स्प्लिट हुन्छ पोजिटिभ चार्ज भएको र नेगेटिभ चार्ज भएको पोजिटिभ चार्ज भएकोलाई केटाइन भनिन्छ भने नेगेटिभ चार्ज भएकोलाई के भन्छ त
नेगेटिभ चार्ज भएकोलाई एनाइन भनिन्छ। अब के भने यहाँ चाहिँ त्यो जुन भेसलमा यो इलेक्ट्रिसिटी वा चाहिँ इलेक्ट्रिकल कनेक्सन गराइन्छ वा चाहिँ जुन भेसलमा चाहिँ यो डिसोसिएसन गराइन्छ त्यहाँ एनोड हुन्छ र क्याथोड हुन्छ है। यहाँ के हुन्छ त एनोड हुन्छ र क्याथोड हुन्छ। अनि एनोडमा चाहिँ एनोड इज के हो पोजिटिभली चार्ज पार्ट पोजिटिभली चार्ज हो भने क्याथोड के हो त इट इज द सोर्स अफ नेगेटिभली चार्ज। क्याथोडमा चाहिँ नेगेटिभ चार्जको एकुमुलेसन हुन्छ भने एनोडमा चाहिँ मेरो के हो त पोजिटिभ चार्जको चाहिँ एकुमुलेसन हुन्छ। अब एनोड भनेको यसरी बुझ्नु पर्यो द इलेक्ट्रोड व्हिच इज कनेक्टेड टु द पोजिटिभ टर्मिनल अफ द ब्याट्री इज कॉल्ड व्हाट एनोड। द इलेक्ट्रोड व्हिच इज कनेक्टेड टु द नेगेटिभ टर्मिनल अफ द ब्याट्री इज कॉल्ड व्हाट क्याथोड। यो ब्याट्रीको चाहिँ पोजिटिभ टर्मिनलसँग जोडिएको इलेक्ट्रोडलाई के भनिन्छ त एनोड भनिन्छ भने ब्याट्रीको नेगेटिभ टर्मिनलसँग जोडिएकोलाई के भनिन्छ क्याथोड भनिन्छ। त्यही भएर एनोडमा पोजिटिभ चार्जको चाहिँ मात्रा हुन्छ भने क्याथोडमा के हुन्छ नेगेटिभ चार्ज हुन्छ। जब तिमीले है यहाँ यो यसरी विचार गर जब कुनै इलेक्ट्रोलाइटमा हामी इलेक्ट्रिसिटी पास गराउँछौँ त्यो इलेक्ट्रोलाइट हुन्छ केमा डिकम्पोज हुन्छ त केटायन र एनायनमा। अब तीहरू चाहिँ मुभमेन्ट गर्छ के इलेक्ट्रोलाइट चाहिँ आयनमा कन्भर्ट भइसके पछाडि त्यो के हुन्छ त त्यो चाहिँ आयनको पोजिटिभ नेगेटिभ आयनको मुभमेन्ट हुन्छ माइग्रेसन हुन्छ। माइग्रेसन भनेको मुभमेन्ट हुन्छ कहाँतिर हुन्छ ताकि जस्तो चाहिँ यदि पोजिटिभ चार्ज छ भने केटायन चाहिँ कहाँतिर मुभ गर्छ त टुवार्ड्स वाट केटायन मुभ्स टुवार्ड्स वाट क्याथोड बिकज क्याथोडमा के हुन्छ नेगेटिभ चार्ज हुन्छ। त्यही भएर त्यो अनि केटायनमा कुन चार्ज हुन्छ त पोजिटिभ चार्ज हुन्छ। त्यही भएर केटायनले आफूमा भएको जुन पोजिटिभ चार्ज छ त्यसलाई न्युट्रल गर्नको लागि कहाँतिर दगुर्छ त तिम्रो क्याथोडतिर बिकज क्याथोड क्यारिज नेगेटिभ चार्ज। त्यसरी चाहिँ यदि चाहिँ एनाइन छ भने यदि चाहिँ एनाइन पनि सोलुसनमा हुन्छ त्यो एनाइन चाहिँ कहाँतिर मुभ गर्छ त तिम्रो एनाइन चाहिँ एनोडतिर मुभ गर्छ टु बिकम वार न्युट्रल। एनाइनमा नेगेटिभ चार्ज हुन्छ। त्यही भएर त्यो नेगेटिभ चार्जलाई हटाउनको लागि त्यो चाहिँ त्यो चार्जलाई हटाउनको लागि कहाँतिर मुभ गर्छ त एनोड मुभ गर्छ बिकज एनोड क्यारिज पोजिटिभ चार्ज। यसरी चाहिँ के हुन्छ त केटायन र एनाइन्सको अपोजिट इलेक्ट्रोडतिर के हुन्छ मुभमेन्ट हुन्छ के र यसरी केटायन र इलेक्ट्रोलाइटबाट स्प्लिट भएको केटायन र एनाइन चाहिँ अपोजिट एनोड वा क्याथोडतिर मुभमेन्ट हुँदाखेरि त्यहाँ इलेक्ट्रिसिटीको जेनेरेट हुन्छ के। यहाँ चाहिँ त्यो के हुन्छ इलेक्ट्रिसिटी कन्डक्सन कसरी हुन्छ त जब आयन्सहरू जब इलेक्ट्रोलाइटले आयन्स प्रोड्युस गर्छ तब चाहिँ त्यो आयन्स चाहिँ अपोजिट इलेक्ट्रोडतिर मुभ गर्छ। यसरी चाहिँ आयन्सको चाहिँ मुभमेन्ट अपोजिट इलेक्ट्रोडतिर चाहिँ मुभमेन्ट हुँदाखेरि त्यहाँ चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। त्यो चाहिँ जेनेरेट के हो कारण रह्यो त ड्यू टु द मुभमेन्ट ड्यू टु द माइग्रेसन अफ आयन्स टुवार्ड्स अपोजिटली चार्ज इलेक्ट्रोड्स। यसरी चाहिँ इलेक्ट्रिकल कन्डक्टिभ इलेक्ट्रिसिटी कति बेला जेनेरेट हुन्छ त जति बेला चाहिँ आयन्स कहाँतिर दगुर्छ त जति बेला आयन्स चाहिँ अपोजिट चार्ज इलेक्ट्रोडतिर वा क्याथोडतिर वा एनोडतिर चाहिँ माइग्रेट भयो भने बल्ल चाहिँ इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ। त्यही भएर यो पोइन्टमा के भन्छ भन्दाखेरि सुन है the electrical conductivity of the electrolyte is due to the migration of ions towards oppositely charged electrodes. अब मलाई यो पॉइंट बुझेको बुझेन यो चाहिँ फ्याक्ट चाहिँ बुझेको बुझेन भन कसैले हेर यसलाई यसरी बुझ है यो भनेको के भन्दाखेरि जब इलेक्ट्रोलाइटमा हामी इलेक्ट्रिसिटी पास गराउँछौं नि त्यो चाहिँ केमा टुट्छ त भन त त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ केटायन र एनायन वा भन जब इलेक्ट्रोलाइटलाई हामीले पानीमा हाल्यो भने त्यो कसै केमा टुट्ने हो त तिम्रो केटायन र एनायनमा ब्रेक हुने हो। अनि केटायन चाहिँ कहाँतिर मुभ गर्छ त केटायन तिम्रो क्याथोडतिर मुभ गर्छ बिकज क्याथोड क्यारिज नेगेटिभ चार्ज अनि केटायनमा के हुन्छ पोजिटिभ चार्ज। त्यही भएर आफूमा भएको पोजिटिभ चार्जलाई चाहिँ न्युट्रल पार्नको लागि न्युट्रलाइज गर्नको लागि कहाँतिर दगुर्छ त अपोजिट चार्जतिर। अपोजिट चार्ज के भयो त क्याथोड भयो। त्यस्तै चाहिँ तिम्रो एनायनमा नेगेटिभ चार्ज हुन्छ त्यो एनायन चाहिँ कहाँतिर दगुर्छ त कहाँतिर माइग्रेट गर्छ त टुवार्ड्स वाट नो टु बिकम वाट न्युट्रल। यसरी चाहिँ आयन्सको मुभमेन्ट कहाँतिर भयो त यसरी आयन्सको मुभमेन्ट चाहिँ अपोजिट चार्ज इलेक्ट्रोड तिर मुभमेन्ट हुन्छ। यसरी आयन्सको अपोजिट चार्ज इलेक्ट्रोडतिर मुभमेन्ट हुँदाखेरि त्यहाँ इलेक्ट्रिसिटीको कन्डक्सन हुन्छ। ये भन्छ इलेक्ट्रिकल कंडक्टिविटी of the electrolyte is due to the what is due to the migration of ions towards oppositely charged electrodes। अब फोर्थ पोस्टुलेट में हेर
यो आयोनाइजेसन जुन हुन्छ त्यो रिभर्सिबल हुन्छ के रिभर्सिबल भनेको के भन्दाखेरि यो चाहिँ इलेक्ट्रोलाइट चाहिँ रिएक्टेन्ट चाहिँ प्रोडक्टमा जान्छ तर फेरि प्रोडक्ट के हुन्छ त फर्केर रिएक्टेन्टमा आउँछ के यसमा 100% आयोनाइजेसन चाहिँ हुँदैन केही बेरको लागि के हुन्छ रिएक्टेन्ट चाहिँ प्रोडक्टमा जान्छ फेरि प्रोडक्ट चाहिँ रिकम्बाइन भएर के हुन्छ त तिम्रो चाहिँ रिएक्टेन्टतिर आउँछ जस्तो यहाँ इक्जाम्पलमा हेर है NH4OH के भयो एमोनियम हाइड्रोक्साइड यसलाई हामीले वाटरमा हाल्यो भने यो कसरी टुट्ने हो त NH4+ र OH- यहाँ चाहिँ डबल एरो हुन्छ यो अलि चाहिँ छुटेको छ डबल एरो भनेको रिभर्सिबल देखाउनु पर्यो यो यतातिर पनि रिएक्टेन्टतिर पनि हुन्छ डबल एरो हुन्छ यो चाहिँ छुटेको छ यो किनभने पहिला के हुन्छ NH4OH चाहिँ NH4+ र OH- मा ब्रेक हुन्छ अनि के हुन्छ फेरि के हुन्छ त NH4+ र OH- रिकम्बाइन भएर के दिइराखेको हुन्छ त NH4OH दिइराखेको हुन्छ यसरी के हुन्छ त यस्तो टाइपको रिएक्सनलाई के भने रिभर्सिबल रिएक्सन भनियो यसमा एउटा सिंगल एरो दियो भने इरिभर्सिबल हुन्छ यहाँ यो मिस्टेक छ के भने यो एरोलाई सच्याउने यहाँ डबल एरो हुन्छ एउटा चाहिँ के हुन्छ फ्रम रिएक्टेन्ट टु प्रोडक्ट हुन्छ भने अर्को के हुन्छ त फ्रम प्रोडक्ट टु रिएक्टेन्ट हुन्छ यो फोर्थ पोइन्टमा के भनेको छ भन्दाखेरि यो प्रोसेस अफ आयोनाइजेसन रिभर्सिबल हुन्छ यसको मिनिङ के भन्दा द आयन्स आर कन्स्टेन्टली रियुनाइटिङ एन्ड मोलिक्युल्स आर डिसोसिएटिङ thus there is a state of dynamic equilibrium established between the ions and unionized यो चाहिँ तिम्रो अनआयोनाइज यसमा यो आयनमा ब्रेक भइसकेको छैन जब हामीले यसलाई पानीमा हाल्छौं पानीमा हाल्दाखेरि यो कसरी ब्रेक हुन्छ NH4+ र OH- तर सबै NH4OH चाहिँ यो NH4+ र OH- ब्रेक हुँदैन केही बेरको लागि चाहिँ केही छिनको लागि NH4OH चाहिँ NH4+ OH- जान्छ फेरि चाहिँ अब के हुन्छ त NH4 बनेको NH4+ र OH- चाहिँ रिकम्बाइन गर्छ के अनि के बनाउँछ त NH4OH त्यसपछि यहाँ डबल एरो दिनुपर्छ यस्तो टाइपको रिएक्सनलाई के भन्छ रिभर्सिबल रिएक्सन यो चाहिँ यो आरएनएसले के भनेको भन्दाखेरि जब कुनै इलेक्ट्रोलाइटलाई हामीले पानीमा हाल्यो भने 100% आयोनाइजेसन हुँदैन भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ आरएनएसले कस्तो टाइपको इलेक्ट्रोलाइटलाई कन्सिडर गरेको होला त वीक इलेक्ट्रोलाइटलाई किनभने स्ट्रङ इलेक्ट्रोलाइट लियो भने के हुन्छ त्यो 100% आयनमा कन्भर्ट हुन्छ अलमोस्ट के हुन्छ 100% आयनमा कन्भर्ट हुन्छ त्यही भएर यहाँ आरएनएसले कन्सिडर गरेको इलेक्ट्रोलाइट के हो त वीक इलेक्ट्रोलाइट हो के हो त वीक इलेक्ट्रोलाइट हो र त्यही भएर के हुन्छ त यो चाहिँ आयन र मोलिक्युलको बीचमा डायनामिक इक्विलिब्रियम चाहिँ इस्टेब्लिश हुन्छ इक्विलिब्रियम भनेको के त यो चाहिँ कुनै बेला के हुन्छ केही बेरको लागि NH4OH NH4+ र OH- जान्छ भने त्यतिकै बेला के हुन्छ जब चाहिँ के हुन्छ यसलाई बेस गर्नको लागि बनेको NH4+ र OH- फेरि के हुन्छ फर्केर यो NH4OH- गइरहेको भन्दाखेरि के हुन्छ यो टुट्ने र बन्ने क्रम है यो ब्रेक हुने र चाहिँ बन्ने क्रम के हुन्छ त हमेशा के हुन्छ त अलवेज के हुन्छ त इक्वल हुन्छ र अपोजिट डाइरेक्सनमा हुन्छ के यो चाहिँ ब्रेक हुने काम चाहिँ के हुन्छ त फ्रम रिएक्टेन्ट टु प्रोडक्ट हुन्छ भने त्यो रिकम्बाइन हुने काम के हुन्छ त फ्रम प्रोडक्ट टु रिएक्टेन्ट हुन्छ यो चाहिँ जति बेला पनि इक्विलिब्रियम के हुन्छ चलिरहेको हुन्छ त्यही भएर यसलाई डायनामिक इक्विलिब्रियम भनेको के डायनामिक इक्विलिब्रियम भनेको के त यो चाहिँ NH4OH ब्रेक भइरहेर NH4+ र OH- दिइराखेको हुन्छ भने त्यतिकै बेला यो पनि के हुन्छ त रिकम्बाइन भएर यो चाहिँ NH4OH यस्तो प्रकारको इक्विलिब्रियमलाई के भन्छ त दैट इज कल्ड डायनामिक इक्विलिब्रियम यो भयो तिम्रो फोर्थ पोइन्ट अब फिफ्थ पोइन्टमा के भनेको छ भन्दाखेरि सुन है फिफ्थ पोइन्टमा के भने यो चाहिँ सुन है यो आयोनाइजेसन कहिले पनि कम्प्लिट हुँदैन यो अकर्डिङ टु आरएनए आयोनाइजेसन कम्प्लिट हुँदैन त्यसो भए कुनै इलेक्ट्रोलाइटलाई चाहिँ वाटरमा हाल्दाखेरि कति चाहिँ त्यो इलेक्ट्रोलाइट आयनमा कन्भर्ट हुन्छ कति आयनमा कन्भर्ट हुन्छ त्यसलाई के भन्छ डिग्री अफ आयोनाइजेसन अर डिग्री अफ डिसोसिएसन डिग्री अफ आयोनाइजेसन अर डिग्री अफ डिसोसिएसन इज डिनोटेड बाइ अल्फा त्यसले डिनोट गरिन्छ अल्फाले डिनोट गरिन्छ यसको मिनिङ के भयो भन्दाखेरि यहाँ आरएनएसले कन्सिडर गरेको इलेक्ट्रोलाइट के हो त वीक इलेक्ट्रोलाइट हो र हामीले जाने अनुसार वीक इलेक्ट्रोलाइट भनेको त्यस्तो इलेक्ट्रोलाइट हो जसलाई वाटरमा राखेपछि थोरै मात्रामा के हुन्छ त आयनमा कन्भर्ट हुन्छ त्यही भएर आयोनाइजेसन यो चाहिँ आयोनाइजेसन कहिले पनि कम्प्लिट हुँदैन र यसको मिनिङ के भयो भन्दाखेरि जब कुनै वीक इलेक्ट्रोलाइटलाई हामी वाटरमा हाल्छौं त्यो इलेक्ट्रोलाइट कति % आयनमा कन्भर्ट भयो त्यसलाई हुन्छ एक्सटेन्ट अफ आयोनाइजेसन
एक्सटेन्ट अफ आयनाइजेसन भयो के त कुनै इलेक्ट्रोलाइटलाई वाटरमा हाल्दाखेरि कति चाहिँ आयनमा कति % आयनमा कन्भर्ट भयो त्यसलाई हुन्छ एक्सटेन्ट अफ आयनाइजेसन र यो एक्सटेन्ट अफ आयनाइजेसनलाई केमा एक्सप्रेस गरिन्छ त एक्सटेन्ट अफ आयनाइजेसन एक्सप्रेस्ड इन द टर्म्स अफ डिग्री अफ आयनाइजेसन अर डिसोसिएसन डिग्री अफ आयनाइजेसनको सिम्बल के भयो त अल्फा यसलाई म्याथमेटिकली यसरी भन्न सकिन्छ अल्फा इज इक्वल के भयो नम्बर अफ मोल्स दैट स्प्लिट इन्टु आयन्स बाइ के भयो त टोटल नम्बर अफ मोल्स इन्भल्भ हामीले इलेक्ट्रोलाइट कति हालेको हो त्यसमा कति चाहिँ त्यो आयनमा कन्भर्ट भयो त्यसको रेसियोलाई के भनिन्छ त अल्फा भनिन्छ त्यही भएर अल्फाको भ्यालु जहिले पनि के हुन्छ लेस देन 1 हुन्छ के भन्दाखेरि कहिले पनि चाहिँ त्यो विक इलेक्ट्रोलाइट 100% आयनमा ब्रेक हुँदैन त्यही भएर यो माथि के छ नम्बर अफ मोल्स दैट स्प्लिट इन्टु आयन्स हामीले लिएको इलेक्ट्रोलाइटको कति मोल्स चाहिँ आयन्समा कन्भर्ट भयो बाइ हामीले लिएको टोटल मोल कति थियो इलेक्ट्रोलाइटको त्यसको रेसियो निकाल्यो भने के आउँछ त अल्फा आउँछ यो अल्फा भनेको के भन त अल्फा भनेको डिग्री अफ आयनाइजेसन डिग्री अफ आयनाइजेसनलाई हामीले सिम्बल के दियो त अल्फा दियो यो भनेको के हो त डिग्री अफ आयनाइजेसनलाई कसरी डिफाइन गर्ने त हेर त के लेखेको छ डिग्री अफ आयनाइजेसन इज डिफाइन्ड एज द फ्र्याक्सन अफ द टोटल नम्बर अफ मोल्स व्हिच आयोनाइजेज यो भन्दाखेरि टोटल नम्बर अफ मोल्समा कति मोल्स चाहिँ आयनमा कन्भर्ट भयो त्यसैलाई नि के भन्छ त दैट इज कॉल्ड व्हाट डिग्री अफ आयनाइजेसन डिग्री अफ आयनाइजेसन सिम्बल के भयो त अल्फा भयो अब यहाँ हेरे लास्टमा के भनेको छ भन्दाखेरि लास्टमा के भन्दाखेरि द प्रोपर्टिज अफ इलेक्ट्रोलाइट इन सोल्युसन आर द प्रोपर्टिज अफ आयन्स प्रोड्युस्ड बाइ देम अब कुनै इलेक्ट्रोलाइटको प्रोपर्टी चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि है कुनै पनि इलेक्ट्रोलाइटको प्रोपर्टी चाहिँ केमा डिपेन्ड भने त्यो इलेक्ट्रोलाइटलाई वाटरमा हाल्दाखेरि कति चाहिँ आयन दिन्छ त्यसमा डिपेन्ड गर्छ यदि हामीले स्ट्रङ इलेक्ट्रोलाइट लिएको छ भने त्यसको टेन्सरको प्रोपर्टी हुन्छ यदि चाहिँ हामीले विक इलेक्ट्रोलाइट लिएको छ भने त्यसको प्रोपर्टी हुन्छ भन्दाखेरि कुनै पनि सोलुसनको प्रोपर्टिज कुनै पनि इलेक्ट्रोलाइटको प्रोपर्टी सोलुसनमा केमा डिपेन्ड गर्छ त सोलुसनमा कुनै पनि इलेक्ट्रोलाइटको प्रोपर्टी त्यसमा त्यसले चाहिँ सोलुसनमा कति चाहिँ आयन प्रोड्युस गर्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ के भन्छ द प्रोपर्टिज अफ इलेक्ट्रोलाइट इन सोलुसन आर द प्रोपर्टिज अफ द आयन्स प्रोड्युस्ड बाइ देम कुनै पनि इलेक्ट्रोलाइट सोलुसनमा कुनै पनि इलेक्ट्रोलाइटको प्रोपर्टी चाहिँ त्यसले कति आयन्स प्रोड्युस गर्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ So these are some fundamental postulates of these are some assumptions of Arrhenius theory of ionization. अब मलाई भन त एक एक गरेर भन है फर्स्ट पॉइंट भन के बुझ्यो सेकेन्ड पॉइंट अर्कोले भन ल एकजनाले भन त फर्स्ट फन्डामेन्टल पोस्टुलेटले के भनेको छ त एकजनाले भन भन Pinky, are you listening? Yes, sir. तब भन फर्स्ट पॉइंट भन त के बुझ्यो इलेक्ट्रोलाइटलाई हजुर पानीमा डिजल्भ गर्छ भने उसले चाहिँ हामीलाई पोजिटिभ आयन्स र नेगेटिभ आयन्स दिन्छ भनेर भनेको छ हजुर अरु पॉइंट भन नि त त्यसमा अरु कुराहरु पनि छ नि त अनि त्यो प्रोसेस जुन भइराछ नि पोजिटिभ र नेगेटिभ आयन दिने त्यो प्रोसेसलाई चाहिँ हामीले आयोनाइजेसन भनिन्छौ अथवा डिसोसिएसन भन्छौ हजुर अरु भन्नुस् अनि पोजिटिभ चार्ज पार्टिकल्सलाई के छ जस्तो लाग्यो सर हैन अरु पनि छ नि त पोजिटिभ चार्ज आयन्स क्यासन भनिन्छ सर नेगेटिभ भन्छ के हुन्छ त भनिन्छ हो अब आयन्स भन्छ हो है प्रकाश तिमी भनेर सेकेन्ड पॉइंट भन त के भनेछ सोलुसन चाहिँ जहिले पनि न्यूट्रल हुन्छ रे किनभने पोजिटिभ चार्ज र नेगेटिभ चार्ज चाहिँ जहिले पनि बराबरी हुन्छ र एक अर्कालाई काट्छन् त्यही भएर जहिले पनि सोलुसन चाहिँ इलेक्ट्रिकली न्यूट्रल हुन्छ गुड 100% एज अ होल हो तिमीले भनेको ठीक छ अब तिमी यो धीरजले भन त यो थर्ड पॉइंट धीरज यस सर भन त थर्ड पॉइंटले के भनेको छ कुन चाहिँ वाला थर्ड पॉइंट यहाँ हेर स्क्रिनमा हैन स्क्रिनमा छ नि त त्यो माथिको के सर माथिको माइग्रेसन वाला हो सर माइग्रेसन वाला ओहो भन त्यसले भन्न चाहे
खोइ बुझिएन अलिक त्यो माइग्रेसन है पख धीरज भयो पिङ्की तिमी भन त पिङ्की भन तिमी सर जस्तै है हामीले इलेक्ट्रोलाइटलाई हैन इलेक्ट्रिकल कन्डक्टिभिटीमा हामीले यति जोडेर हैन हामी त्यतिखेर जोड्छौँ भने चाहिँ त्यतिखेर के हुन्छ भन्दाखेरि हाम्रो पोजिटिभ र नेगेटिभ आयन चाहिँ ओपोजिट चार्जमा चाहिँ उनीहरू छुटिन्छ। जस्तै हाम्रो पोजिटिभ चाहिँ क्याथोडमा जान्छ अनि नेगेटिभ चाहिँ हाम्रो एन्थोडमा जान्छ। त्यो चार्ज पार्टिकल्स भन्छ उसले। यसरी चाहिँ आयन्सको माइग्रेसन कहाँतिर भयो त भन त अपोजिट इलेक्ट्रोडतिर हुन्छ। त्यसरी आयन्सको अपोजिट इलेक्ट्रोडतिर चाहिँ माइग्रेसन हुँदाखेरि इलेक्ट्रिकल कन्डक्टिभिटी आउँछ। ल अब अर्कोले भन है यो फोर्थ पोइन्ट वाला भन त कसैले फोर्थ पोइन्ट को भन कसैले भने आयोनाइजेसन प्रोसेस चाहिँ रिभर्सिबल हुन्छ। यो आयन्सहरु चाहिँ कन्स्टेन्टली रियुनाइट पनि भइरहेको हुन्छ भने डिसोसिएट पनि भइरहेको हुन्छ। 100% राइट है। अब नेक्स्ट स्टुडेन्टले भन त नेक्स्ट स्टुडेन्टले अर्को पोइन्ट भन त द प्रोसेस अफ वाला भन त कसैले सर अझै भन्नुस् सर एकछिन है सर एकछिन सर मैले त्यो डाइनामिक इक्विलिब्रियम चाहिँ बुझेन एकचोटी भनिदिनु न प्लिज। यो इक्विलिब्रियम भनेको हेर यो के बुझ्नु पर्यो भने यहाँ जुन एरो दिएको छ नि त्यो एरो भनेको अलि चाहिँ यो इरिभर्सिबल हो कि यहाँ दुवैतिर एरो देखाउनु पर्छ। यो इक्विलिब्रियम भनेको के भन्दाखेरि रिएक्टेन्ट चाहिँ रिएक्टेन्ट पक्का यो रिएक्टेन्ट चाहिँ पहिला प्रोडक्टमा जाने हैन फेरि प्रोडक्ट फर्केर केमा आउने त रिएक्टेन्टमा आउनेलाई के भन्छ त यो डायनामिक इक्विलिब्रियम भनिन्छ। जस्तो NH4OH केमा ब्रेक भयो भन त NH4 प्लस OH फेरि यो चाहिँ रिकम्बाइन भएर केमा जाने त NH4OH भयो भने भन्दा के भयो रिएक्टेन्ट चाहिँ प्रोडक्टमा जाने फेरि प्रोडक्ट फर्केर केमा आउने त रिएक्टेन्टमा आउने लाई के भन्छ त डायनामिक इक्विलिब्रियम भनिन्छ। बुझ्यो हैन भन पिङ्की ल। अब नेक्स्ट पोइन्ट भन है नेक्स्ट पोइन्ट भन त कसैले भन कसैले नेक्स्ट पोइन्ट। एक्सटेन्ट अफ आयोनाइजेसन चाहिँ त्यसलाई चाहिँ एक्सप्रेस चाहिँ डिग्री अफ आयोनाइजेसन र डिसोसिएसनले गरिन्छ अनि डिग्री अफ आयोनाइजेसन चाहिँ अल्फाले डिनोट हुन्छ। राइट अनि यसको म्याथमेटिकल फर्मुला भन त एलिसा। यसको म्याथमेटिकल फर्मुला भनेको चाहिँ नम्बर अफ मोल दैट इज स्प्लिट इन्टु आयन बाइ टोटल नम्बर अफ मोल इन्भल्भड हो है। अब तिमीले भनिदियौ लास्ट पोइन्टमा के भनेको छ लास्ट पोइन्ट बुझाछौ कि छैन तिमीलाई भन। ल उसले भन त प्रकाश तिमी भन त लास्ट पोइन्ट को भन त बाबु। प्रकाश आर यु लिसनिङ? यस सर। ल लास्ट पोइन्ट को भन त के भन्न खोजे हो कति डिग्री भन। आयोनाइजेसन चाहिँ कहिले पनि कम्प्लिट हुँदैन किनभने यो एनहाइड्रस भन्ने मान्छेले त्यो के हो त्यो मान्छेले विक इलेक्ट्रोलाइटलाई लिएको छ त्यही भएर त्यो कहिले पनि कम्प्लिटली आयोनाइज हुँदैन। अनि नम्बर भन न लास्ट पोइन्टमा लास्ट आयोनाइजेसन चाहिँ लास्ट 5 नम्बर भन प्रकाश। properties of electrolyte in solution and properties of the ion produced त्यसले कति आयोनाइजेसन गर्छ त्यसमै चाहिँ इलेक्ट्रोलाइटको डिपेन्ड हुन्छ भनेर भन्नु हो है। भन्दाखेरि कुनै पनि इलेक्ट्रोलाइटको प्रोपर्टी चाहिँ केमा डिपेन्ड गर्छ त्यसले चाहिँ कति आयन सोलुसन प्रोड्युस गरेको छ त्यसमा। र आज चाहिँ यति राखौ है र सबैले चाहिँ त्यो युट्युबबाट हेर्नु होला वा यहाँबाट गर्ने होला र तिमीहरूको यो पनि कति हेरेर चाहिँ त्यो चाहिँ एकदम राम्रोसँग त्यो कमेन्ट पनि गरेर त्यो सब्स्क्राइब पनि गर्दै गर है। हुन्छ ल थ्याङ्क यू भेरी मच। अरू केही क्वेसन सोध्नु पर्ने हो? केही सोध्नु पर्ने छ?